पछिल्लो 24 घण्टामा देशभर थपिए 88 जना कोरोना संक्रमित, अदालतमा सिटिङ भएको हो भन्दै शेरबहादुर देउवालाई रामचन्द्र पौडेलको प्रश्न। निर्मला पन्तको हत्यारा सम्बन्धी आयो ठूलो खबर, केपी ओली संसदबाट भागेका भगोडा हुन् भन्दै गगन थापाले भने। संसद पुनर्स्थापना भए आन्दोलन हुन्छ भन्दै प्रधानमन्त्री केपी ओलीको धम्की, सरकारसँग वार्ताका लागि विप्लव समूह सकारात्मक देखियो। ओलीलाई जनताले चाँडै बालुवाटारबाट लखेटेर बालकोट पुर्याउने छन् भन्दै माधव कुमार नेपालले भने। ताकत भए प्रदेश सभा भङ्ग गरेर देखाउनुस् भन्दै शेरधन राईलाई भीम आचार्यको चेतावनी। प्रधानमन्त्रीले गरे उपराष्ट्रपति नन्दबहादुर पुन र सभामुख अग्नि प्रसाद सापकोटाको आलोचना। सर्वोच्च अदालतले देशभरको सभा हेरेकै होला भन्दै विराटनगरबाट केपी ओलीले भने। मासुको मूल्य बढ्यो, खाद्यान्न र तरकारीको भाव घट्यो कि बढ्यो त, यसबारे पुरै जानकारी। केपी समूहमै फर्किए शेरबहादुर तामाङ र उषाकला राई। पदमुक्त गर्ने निर्णय अप्रत्याशित भन्दै प्रदेश 2 को प्रमुखबाट हटाइएका तिलक परिवारको भनाई। सर्वोच्चले निर्वाचन सम्बन्धी 15 गते भित्र फैसला दिन्छ भन्दै सुभाष चन्द्र नेम्माङले भने। अदालत र आयोगलाई केपी ओलीको चुनौती, जाल जेल र सेटिङ भए चुप बस्दैनौ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री ओली निकट 3 हत्यारालाई आम माफी दिन्। अदालतले निर्वाचनको पक्षमा फैसला गर्ने सम्भावना बढ्यो भन्दै कमल थापाले भने। प्रधानमन्त्री ओलीको कदम अग्रगामी हो, फुटवादीहरूले भ्रम फैलाए भन्दै बादल थापाको भनाई। आजदेखि मौसम कस्तो हुन्छ त, यसबारे पुरै जानकारी। भारतबाट फर्किए नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल। मैले सिंहजिरो हालिदिए, प्रचण्ड अहंकारी बन्नु भयो भन्दै केपी ओलीको भनाई। पार्टी छोडेर भुल गर्नेहरूलाई आफूसँग फर्कन केपी ओलीको आह्वान। सभा कत्रो छ भनेर चन्द्रमाले मात्रै देखिरहेको छ भन्दै केपी ओलीले भने। आज भारतबाट आउँदैछ 10 लाख डोज कोरोना खोप, यसबारे पुरै जानकारी। सामाजिक सञ्जालको दुरुपयोग रोक्न युवा संघले साइबर सेना गठन गर्दै। संसद पुनर्स्थापना हुन्छ, सरकारको गुटको कदम सफल हुँदैन भन्दै नारायण काजी श्रेष्ठले भने। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 88 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयको पछिल्लो विवरण अनुसार यसमा 136 जनाले कोरोनालाई जितेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा कोरोनाबाट कसैको पनि मृत्यु भने भएको छैन। आज देखिएका कोरोना संक्रमित मध्ये 54 जना कोरोनाका नयाँ संक्रमित काठमाडौँ उपत्यकामा भेटिएका हुन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द कोरोना खोप सम्बन्धी खुसीको खबर आएको छ। नेपालले खरिद गरेको कोरोना खोप मध्ये 10 लाख डोज आज आइतबार काठमाडौँ आइपुग्ने भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार भारतको सेरम इन्स्टिच्युटसँग खरिद गरेको 20 लाख खोप मध्ये 10 लाख डोज कोभिसिल्ड खोप आइतबार काठमाडौँ आइपुग्ने भएको छ। भण्डारण लगायतमा समस्या नहोस् भनेर पहिलो खेपमा 10 लाख डोज कोरोना खोप ल्याउन लागेको डाक्टर गौतमले बताएका छन्। दर्शकवृन्द विशेष गरी आज आइतबार 10 लाख डोज कोरोना खोप भारतबाट नेपाल आउने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा संवैधानिक इजलासले फैसला गर्नु पूर्व देश निर्वाचनमा गइसकेको सन्देश दिन नेकपा ओली समूहले विराटनगरमा शनिबार सभा गरेको थियो। यसअघि प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनरत प्रचण्ड र माधव नेपाल समूहले प्रयोग गरेको शब्द हो सेटिङ। ओली समूहका नेताहरूले देशैभर नै हाम्रो सेटिङ सबैतिर भइसकेको छ, संसद विघटन सदर हुन्छ, सूर्य चुनाव चिन्ह पनि हाम्रै हुन्छ भन्दै हिँडेको भन्दै प्रचण्ड र माधव समूहका शीर्ष नेताहरूले खबरदारी गर्दै आएका छन्। तर शनिबार विराटनगरमा ठिक उल्टो सुनियो। चुनाव हुन्छ भन्ने दाबी गरेका प्रधानमन्त्री ओलीले सेटिङमा संसद पुनर्स्थापना भए आन्दोलन गर्ने चेतावनी उनले दिएका छन्। ओलीले भने यदि कुनै पनि प्रकारको जालझेल षड्यन्त्र तिरकदम केही भएर देश र जनताको विपक्षमा फैसला हुन्छ भने हाम्रो आन्दोलन फेरि पनि अगाडि बढ्छ, फेरि पनि हामी त्यस्ता शक्तिलाई पराजित गर्छौं भन्दै केपी ओलीले भनेका छन्। दर्शकवृन्द विशेष गरी संसद पुनर्स्थापना भए आन्दोलन गर्छौं भन्दै प्रधानमन्त्रीले चेतावनी दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द नेकपा विप्लव समूहले सरकारसँग वार्ताका लागि सकारात्मक रहेको बताएको छ। शनिबार विप्लव समूहका महासचिव नेत्र विक्रम चन्द विप्लवले विज्ञप्ति जारी गर्दै आफूहरूको क्रान्ति अग्रगामी रूपान्तरण एवं जनसमुदायको हित र अधिकारका लागि गरिएको सचेत पहल भएको बताएका छन्। उनले भनेका छन् यस प्रक्रियामा आम जनसमुदायमा सहज गतिविधि र कार्यक्रम गर्ने वातावरण बन्ने अवस्थामा हाम्रो पार्टी सरकारसँग संवाद र वार्ताका लागि सकारात्मक रहेको जानकारी गराउँदछौं भन्दै उनले भनेका छन्। दर्शकवृन्द विशेष गरी सरकारसँग वार्ताका लागि विप्लव समूह सकारात्मक देखिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल भारतबाट स्वदेश फर्किएका छन्। स्वास्थ्य उपचारका लागि माघ 30 गते दिल्ली गएका खनाल शनिबार अपराह्न काठमाडौँ आइपुगेका हुन्। स्वास्थ्यमा समस्या देखिएपछि नेता खनाल दिल्लीको इपोलो अस्पतालमा उपचार गराउन गएका हुन्। एक साता लामो उपचारपछि स्वस्थ भएर उनी स्वदेश फर्किएका हुन्। स्वास्थ्य परीक्षण रिपोर्ट अनुसार अहिले उनको स्वास्थ्य अवस्था राम्रो रहेको नेकपा विदेश विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिएका छन्। दर्शकवृन्द विशेष गरी उपचारपछि भारतबाट झलनाथ खनाल
नेपाल फर्किएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा ओली समूहका नेता सुभाष चन्द्र नेम्बाङले निर्वाचन हुनेमा प्रधानमन्त्री ढुक्क रहेको बताएका छन्। सर्वोच्च अदालतमा बहस सकिएको र 11 देखि 15 गते भित्र फैसला आउने उनले बताएका छन्। सर्वोच्चको विचाराधीन मुद्दामा आफू केही नबोल्ने बताएका उनले घुमाउरो भाषामा संसद पुनर्स्थापना नहुने समेत संकेत गरेका छन्। शनिबार विराटनगरमा आयोजित आमसभामा नेम्बाङले भने निर्वाचन हुन्छ भन्नेमा प्रधानमन्त्री ढुक्क हुनुहुन्छ भन्दै उनले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय युवा संघ नेपालले संगठनभित्र साइबर सेनाको युनिट निर्माण गर्ने भएको छ। शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा संघका अध्यक्ष वचन बहादुर सिंहले संगठनभित्र साइबर सेनाको युनिट निर्माण जानकारी दिएका हुन्। सामाजिक सञ्जाललाई दुरुपयोग गरेर व्यक्तिगत चरित्र हत्या गर्ने काम भएकाले त्यसलाई दुरुत्साहन गर्न पनि युनिट स्थापना गर्न लागि उनले बताएका हुन्। दर्शकवृन्द, विशेष गरी सामाजिक सञ्जालको दुरुपयोग रोक्न युवा संघले साइबर सेना गठन गर्ने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरु मासुको मूल्य, खाद्यान्नको मूल्य, तरकारीको भाउ सम्बन्धी सम्पूर्ण जानकारीहरू राख्न चाहे यो साता बजारमा प्रमुख हरियो तरकारी र चामलको मूल्य केही घटेको पाइएको छ। व्यापारीहरूले एकलौटी रूपमा बढाएको चामलको भाउ प्रति केजी 5 रुपियाँले घटेको नेपाल खुद्रा व्यापार संघले जनाएको छ। त्यसैगरी हरियो तरकारीको भाउ कम्तीमा 4 देखि बढीमा 35 रुपियाँले प्रति किलोमै घटेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले बताएको छ। यो साता धेरै जसो हरियो तरकारीको मूल्य घटेको तथा स्थिर रहेको छ। यो साता खसी र ब्रोइलर कुखुराको मासुको मूल्य भने बढेको छ। ब्रोइलर कुखुराको मासुको मूल्यमा 10 रुपियाँ बढाइएको छ भने अण्डाको मूल्य भने घटेको छ। त्यसैगरी दशैं अघि निरन्तर बढेको खाने तेलको मूल्यमा यो साता कुनै पनि करेक्सन देखिएको छैन। दर्शकवृन्द, विशेष गरी यो साता मासुको मूल्य बढाइएको छ भने खाने चामलको मूल्य 10 रुपियाँले घटाइएको छ। तरकारीको भाउ पनि पहिलेको भन्दा अलि घटेको बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, निर्मला पन्त हत्या प्रकरणको दोषी सम्बन्धी समाचार राख्नुभन्दा पहिला तपाईहरु माझ केपी ओली सम्बन्धी आएका सबै खबरहरू तपाईहरु माझ एउटै समाचारमा दिन चाहे। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले उपराष्ट्रपति र सभामुखको आलोचना गरेका छन्। उपराष्ट्रपति नन्दबहादुर पुन सरकार विरुद्ध भाषण गर्दै हिँडेको र सभामुख अग्निप्रसाद सापकोटा झगडिया भएको उनले बताएका छन्। नेकपा ओली समूहले शनिबार विराटनगरमा आयोजना गरेको आमसभामा प्रधानमन्त्री ओलीले निर्वाचनको पक्षमा उभिन उपराष्ट्रपतिलाई आग्रह समेत गरेका छन्। उपराष्ट्रपतिजी सरकार विरुद्ध भाषण गरेर हिँड्नु भएको छ, प्रतिनिधि सभा विघटन गरेर बेठिक भयो भन्न मिल्छ भन्दै उनले भनेका हुन्। त्यसैगरी दर्शकवृन्द, प्रधानमन्त्री ओलीले सरकारसँग झगडिया बनेको भन्दै सभामुखको पनि आलोचना गरेका हुन्। त्यसैगरी केपी ओली सम्बन्धी अर्को अपडेट पनि रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनमा सर्वोच्च अदालतले अन्यथा फैसला गर्छ भन्ने कल्पना गर्न नसकिने बताएका छन्। सम्मानित सर्वोच्च अदालतले कुनै पनि दबावमा अन्यथा फैसला गर्छ भन्ने कल्पना गर्न सकिन्न, म भन्न चाहन्छु भन्दै उनले भनेका हुन्। त्यसैगरी दर्शकवृन्द, सर्वोच्च अदालतले देशैभरको सभा हेरेकै होला, कसको सभा ठुलो छ भनी उनले प्रश्न समेत गरेका छन्। त्यसैगरी केपी ओली सम्बन्धी अर्को अपडेट पनि रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2-4 सिटमा सीमित हुने प्रचण्डलाई आफूले सिंहजुरो हालिदिएपछि अहंकारी बनेको बताएका छन्। ओलीले अब प्रचण्डको नियति असफलता बाहेक केही नहुने समेत बताएका छन्। 2-4 सिटमा सीमित हुने प्रचण्डलाई ल्याएर फेरि एउटा जुरो हालिदिएको थिए, फेरि सिंह हालिदिएको थिए। उनले भने लामा सिंह भएपछि उहाँमा अहंकार चढ्यो, उहाँले हामीलाई नै सिद्धाउँछु भन्न थाल्नुभयो। अब उहाँको नियति असफलता बाहेक केही पनि हुन सक्दैन भन्दै उनले भनेका हुन्। त्यसैगरी दर्शकवृन्द, केपी ओली सम्बन्धी एउटा अर्को अपडेट पनि रहेको छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई गलत बाटो छोडेर आफूमा समाहित हुन पुनः आह्वान गरेका छन्। ओलीले जनताको सागरमा सामेल हुन भए पनि फर्किन आग्रह गरेका हुन्। सुरुमा वैद्य र पछि डाक्टरले छाडेपछि प्रचण्ड झाँक्रीको शरणमा पुगेको टिप्पणी समेत गरेका छन्। आफूहरूको उद्देश्य वाद विवाद गर्ने नभएको बताउँदै ओलीले प्रचण्ड अहिले झाँक्रीको सहारामा पुगेको भन्दै व्यङ्ग्य गरेका हुन्। त्यसैगरी पार्टी छोडेर भोल गर्नेहरूलाई आफूसँग फर्किन ओलीले आह्वान समेत गरेका छन्। त्यसैगरी दर्शकवृन्द, केपी ओली सम्बन्धी एउटा अन्तिम अपडेट रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विराटनगरमा आयोजित सभा ड्रोनले समेत खिच्न नसक्ने बताएका छन्। प्रदेश 1 स्तरीय सभा सम्बोधन गर्दै ओलीले ड्रोनहरूले पनि सभाको फोटो खिच्न नसकिरहेको समेत उनले बताएका हुन्। क्यामेरा र ड्रोनहरूले पनि फोटो खिच्न सकिरहेको छैन, आकाशमा चन्द्रमाले मात्रै देखिरहेको छ, यो सभा कत्रो छ भनेर भन्दै केपी ओलीले भनेका छन्। दर्शकवृन्द, यो सँगै तपाईहरु माझ केपी ओली सम्बन्धी आजका सबै समाचारहरू एउटै समाचारमा दिइसकेका छौं। आउनुस् आजको अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, निर्मला हत्या प्रकरण सम्बन्धी गृहमन्त्री रामबहादुर थापा बादलले ठूलो खबर दिएका छन्। गृहमन्त्री रामबहादुर थापा बादलले निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्नलाई छिट्टै पक्राउ गर्ने बताएका छन्। नेकपा ओली समूहले शनिबार विराटनगरमा गरेको आमसभालाई सम्बोधन गर्दै गृहमन्त्री रामबहादुर थापा बादलले भागवती भट्टको बलात्कारपछि हत्या गर्नेलाई कारबाही गरी छाड्ने प्रधानमन्त्री केपी ओलीको उद्घोष कार्यान्वयन गरिएको बताएका छन्। उनले अघि भने निर्मला पन्तको बलात्कारी पनि कानूनको पन्जा नजिक आइसकेको छ, छिट्टै कानूनी कठघरामा उभ्याउनेछौं भन्दै उनले भनेका हुन्। दर्शकवृन्द, विशेष गरी निर्मला प्रकरणका दोषी कानूनको पन्जा नजिक आइसके भन्दै गृहमन्त्री रामबहादुर थापा बादलले भनेका छन्। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तामा पुगेपछि समाजवाद र जनतालाई बिर्सिएको आरोप लगाएका छन्। नेकपा प्रचण्ड र माधव समूह संखुवा सभाले संसद विघटन
गठबन्धन विरुद्ध शनिबार सदरमुकाम खाँदबारीमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै नेपालले ओलीको हालत पूर्व राजा ज्ञानेन्द्र शाहको जस्तो हुने बताएका छन्। ओलीले चलेको असंवैधानिक कदमले जनताका हक अधिकार गुमेका छन्। नेपाली जनताले आन्दोलनको आँधीबेरी सृजना गरेर ओलीलाई बालुवाटारबाट चाँडै बालकोट पुर्याउनेछन् भन्दै माधव कुमार नेपालले भनेका हुन्। ओलीले चालेको असंवैधानिक कदम विरुद्ध राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, युवा, किसान, विद्यार्थीले आन्दोलन गरिरहेका कारण ओलीको सत्ता चाँडै ढल्ने समेत नेता नेपालले दाबी गरेका छन्। ओलीले पार्टीभित्र तानाशाह लागू गरेपछि उनीसँग अलग भएको बताउँदै नेपालले आफै सिफारिस गरेको व्यक्तिले देश र जनतालाई धोका दिएको समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओलीलाई जनताले चाँडै बालुवाटारबाट लखेटेर बालकोट पुर्याउनेछन् भन्दै माधव कुमार नेपालले भनेका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले प्रजातन्त्र दिवसको बहाना बनाउँदै प्रधानमन्त्री केपी शर्मा ओली निकट 3 जना हत्यारालाई कारागारवास छुट दिएको छ। नेपाल तरुण दल चितवनका तत्कालीन अध्यक्ष शिव पौडेलले हत्यामा दोषी ठहर भई जेल सजाय भोगिरहेका फणेन्द्र श्रेष्ठ, दिलबहादुर मोक्तान र सुनिल केसीको जेल सजाय सरकारले मिना गरेको हो। यी 3 जना प्रधानमन्त्री केपी शर्मा ओली निकट रहेको पत्ता लागेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा प्रजातन्त्र दिवस फागुन 7 गतेका अवसरमा 500 भन्दा बढी कैदीबन्दीसँग यी 3 जनाको बाँकी कैद सजाय मिनाहा स्वीकृति गरेकी हुन्। श्रेष्ठ, मोक्तान र केसीले 2068 पुस जिल्ला चितवनको कारागारभित्रै तरुण दल चितवनका तत्कालीन अध्यक्ष शिव पौडेलको हत्या गरेका थिए। जेलभित्रै हत्या जस्तो अक्षम्य र गम्भीर अपराध गर्ने अपराधीहरूलाई सरकार र राष्ट्रपति जस्तो संस्थाले आम माफी दिनु देशमा हत्या, हिंसा जस्ता दानवीय प्रवृत्तिको ढाकछोप र अवांछित क्रियाकलापलाई प्रोत्साहित गर्ने कार्य दिन प्रतिदिन बढ्दै गइरहेको प्रश्न भएको तरुण दलको विज्ञप्तिमा लेखिएको छ। फेरि कयौं हाम्रा दर्शकहरूले यस्ता समाचार तपाईहरु माझ ल्याउँदा यो ओली पछिको विरोधी रहेछ भन्ने पनि हामीलाई बताएका थिए, तर त्यस्तो केही छैन, किनभने सत्य तथ्य तपाईहरु माझ लिएर आउनु हाम्रो धर्म हो। त्यसैले सत्य तथ्य जे छ तपाईहरु माझ लिएर आउने गर्दछौं। दर्शकवृन्द, विशेष गरी राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री ओली निकट 3 हत्यारालाई आम माफी दिएकी छिन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका स्थायी कमिटी सदस्य भीम आचार्यले प्रदेश सभा भंग गर्ने ताकत मुख्यमन्त्री शेरधन राईसँग नभएको बताएका छन्। राजधानी काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आचार्यले मुख्यमन्त्रीले चाहेर पनि प्रदेश सभा भंग गर्न नसक्ने बताएका छन्। मुख्यमन्त्रीसँग ताकत छ भने प्रदेश सभा भंग गरेर देखाउनुस्, धम्की दिने कुचेष्टा नगरे हुन्छ भन्दै आचार्यले भनेका छन्। अविश्वासको प्रस्ताव दर्ता भएको 2 महिनाको अवधिमा मुख्यमन्त्री राईले सभामुख, उपसभामुख र सांसदहरूलाई धम्काउने काम गरिरहेको उनले बताएका छन् भने सुरुमा अविश्वासको प्रस्ताव सामना गर्छु भन्नुभएको थियो। त्यसपछि धम्काउने काम सुरु भयो, तर पार नलागेपछि भंग गर्ने चेतावनी दिन थाल्नु भयो भन्दै आचार्यले भनेका छन्। दर्शकवृन्द, तपाईलाई बताऊ कि प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले यसअघि प्रदेश सभा भंग हुने चेतावनी दिएका थिए, तर यसमा जवाब दिँदै ताकत भए प्रदेश सभा भंग गरेर देखाउनुस् भन्दै भीम आचार्यले चेतावनी दिएका हुन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरु माझ आजको मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। आगामी 3 दिन देशको अधिकांश भूभागमा मौसम सफा हुने भएको छ। मौसमविद वरुण पौडेलका अनुसार तापक्रम बढ्न थालेसँगै केही दिन निरन्तर मौसम प्रभावित हुने तथा केही दिन सफा हुने क्रम चलिरहने गर्दछ। आगामी 3 दिन देशभर मौसम सफा भई राम्रोसँग घाम लाग्ने उनले भनेका छन्। पछिल्लो केही दिन त अपराह्न तथा साँझपख मौसम बदली भई हल्का वर्षा भएको थियो भने प्री मनसुनको समय नजिकै कारण अपराह्न तथा साँझपख मौसममा परिवर्तन भएको मौसमविदको भनाइरहेको छ। अबको 3 दिन भने मौसम सफा हुने बताइएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीबाट विघटित संसद पुनर्स्थापना हुने दावी गरेका छन्। प्रतिनिधि सभा विघटन, संवैधानिक संकट र निकास विषयको शनिबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै श्रेष्ठले भने संसद पुनर्स्थापना हुन्छ, सरकारको गुटको कदम सफल हुँदैन। उनले जनताको बलिदानबाट 7 दशक लामो उपलब्धिलाई कुल्चन कसैलाई पाउने अधिकार नभएको समेत बताएका छन्। अदालतले आफ्नो पक्षमा निर्णय नगरेको खण्डमा जनताको अदालतले सत्य र गलत छुट्टिने तर्क समेत गरेका छन्। संसद पुनर्स्थापनाको मुद्दा अदालतमा छ, हामीलाई पूर्ण रूपमा विश्वास छ संसद पुनर्स्थापनाको साथ संसद जितिन्त हुनेमा, तर त्यस्तो नभए जनताको अदालतले निर्णय गर्नुपर्छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी संसद पुनर्स्थापना हुन्छ, सरकारको गुटको कदम सफल हुँदैन भन्दै नारायण काजी श्रेष्ठले भनेका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, गृहमन्त्री रामबहादुर थापा बादलले देशलाई भित्र र बाहिरको शक्तिले अस्थिरता र प्रतिगमनतर्फ धकेल्ने प्रयास गरिरहेको दावी गरेका छन्। विराटनगरमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले भने राष्ट्रिय स्वाधीनताको निम्ति हजारौं जनता समृद्ध नेपाल, खुशी नेपाल स्थापना गर्नका लागि ओली नेतृत्वमा अगाडि बढिरहेको छ। देशलाई अस्थिरतातर्फ धकेल्नका लागि आफ्नै पंक्तिबाट सुरु गरेको बताएका छन् भने प्रचण्ड माधव पक्षलाई लक्षित गर्दै उनले भने देशलाई अस्थिरतातर्फ धकेल्न सकिन्छ भनेर सपना देखिएका छन्, उनीहरू त्यसमा खुशी भएर लागेका छन् भन्दै उनले भनेका छन्। अहिलेको परिस्थिति निम्तिएपछि फुटबारीहरूप्रति आक्रोशित भएको तर्क समेत उनले गरेका छन् भने पार्टीको सुदृढीकरणका लागि पार्टी नेतृत्वमा अभियान पनि सुरु गरेका छौं, देशमा उत्पन्न समस्या समाधान गरेर स्थायित्व निर्माण गर्ने अभियानमा छौं भन्दै उनले भनेका हुन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्री ओलीको कदम अग्रगामी हो, फुटबालीहरूले भ्रम फैलाए भन्दै बादल थापाले भनेका छन्।
आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका केन्द्रीय सदस्य गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओली संसदबाट भागेको भगौडा भएको आरोप लगाएका छन्। पश्चिम नवलपरासीको बर्दघाट तरुण दल जिल्ला कार्य समितिले शनिबार आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै थापाले यस्तो आरोप लगाएका हुन्। ओलीले सरकार चलाउन नसके घरमा गएर सुते हुन्छ भन्दै थापाले संसद विघटनको अधिकार प्रधानमन्त्रीलाई नभएको पनि बताएका छन्। थापाले प्रधानमन्त्री ओली कायर भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीलाई लगेर संसदको चाबी बुझाएको समेत जिकिर गरेका छन्। प्रधानमन्त्री ओलीले चुनाव हुन्छ भनेर खोक्दै हिँडे पनि आफू चुनाव नगराउनेमा ढुक्क भएको बताएका छन् भने ओलीले नेकपा एमालेको नाम पार्टी दर्ता गराएको ठुक्का गर्दै थापाले भने अदालततर्फ संकेत गर्दै केपी ओलीको सेटिङलाई भत्काइदिए आम नेपाली जनताको पक्षमा फैसला गरिदिन आग्रह गरे। अहिले एकातर्फ केपी ओली र अर्कोतर्फ सिङ्गो देश छ। थापाले भने ओलीले हार्दा केही फरक पर्दैन तर देशले हार्नु हुँदैन भन्दै उनले भनेका हुन्। दर्शकवृन्द, विशेष गरी केपी ओली संसदबाट भागेका भगोडा हुन् भन्दै गगन थापाले भनेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रदेश 2 को प्रदेश प्रमुखबाट हटाइएका तिलक परियारले आफूलाई पदमुक्त गर्ने निर्णय अप्रत्याशित भएको प्रतिक्रिया दिएका छन्। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार मात्र परियारलाई पदमुक्त गरेकी थिइन् भने राजेश झालाई नयाँ प्रदेश प्रमुख नियुक्त गरेकी छन्। अहिराजले शुक्रबार नै शपथ लिइसकेका छन्। प्रदेश प्रमुखबाट हटाइएका परियारले भने आफूलाई पदमुक्त गरिएको राष्ट्रपति कार्यालयको पत्र प्राप्त भएको र त्यसमा कुनै पनि कारण उल्लेख नभएको बताएका छन्। बिना कारण पदमुक्त गरिएकाले त्यस विरुद्ध अदालत जाने संकेत गर्दै उनले भने सरप्राइज ढंगले पदमुक्त गरिएको छ। यही हो भने गलत नजिर बस्छ, त्यसरी कानूनविदहरूसँग छलफल गरेर एउटा निर्णयमा पुग्छु भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी पदमुक्त गर्ने निर्णय अप्रत्याशित भन्दै प्रदेश 2 को प्रदेश प्रमुखबाट हटाइएका तिलक परियारले भनेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति शेरबहादुर देउवालाई अदालतसँग सेटिङ मिलाएको हो भनी प्रश्न गरेका छन्। संसद विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक भनेको कांग्रेसमा अहिले दुई धार छ। वरिष्ठ नेता रामचन्द्र पौडेल समूह संसद पुनर्स्थापनाको पक्षमा भविन दबाब दिए पनि सभापति शेरबहादुर देउवा अदालतले जे भन्छ त्यही मान्नुपर्ने भन्दै आएका छन्। त्यसतर्फ संकेत गर्दै वरिष्ठ नेता पौडेलले इनरुवामा कार्यकर्ता भेलाबाट प्रश्न गरे अदालतमा सेटिङ भएको हो, होइन भने किन अदालतले जे भन्छ त्यही मान्छौ भनिदैछ भन्दै उनले प्रश्न गरेका थिए। संसद विघटन नभए हाक्काहाक्की संविधानमाथिकै अतिक्रमण भएको भन्दै उनले संविधान जोगाउनु पर्ने प्रमुख दायित्व भएको समेत बताएका छन् भने वरिष्ठ नेता पौडेलले अघि भने संविधान जोगाएपछि चुनाव त आज नभए भोलि नभए पर्सि नै हुन्छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी अदालतमा सेटिङ भएको हो भन्दै शेरबहादुर देउवालाई रामचन्द्र पौडेलले प्रश्न गरेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष कमल थापाले सर्वोच्च अदालतले निर्वाचनको पक्षमा फैसला गर्ने सम्भावना बढेर गएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा राप्रपा 5 नम्बर क्षेत्रीय समितिले शनिबार गौरीगंगा आयोजना गरेको मोटरसाइकल र्याली पश्चात समापन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष थापाले यस्तो बताएका हुन्। थापाले सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटनको मुद्दामा फैसला पुनर्स्थापनाको पक्षमा नहुने र निर्वाचनमा जाने पक्षमा आउने सम्भावना बढेर गएकाले निर्वाचनको तयारीमा जुट्न नेता तथा कार्यकर्तालाई आह्वान गरेका छन्। राजसंस्था र हिन्दू राष्ट्रलाई समाप्त गरी प्रजातन्त्रको लागि कहिल्यै लड्नु नपर्ने बताउँदै आएका कम्युनिस्ट नेताहरूले अहिले सडकमा दयनीय र निरीह अवस्थामा देखिन्छ। अध्यक्ष थापाले भने नेकपा भित्रको झगडाका कारण प्रतिनिधि सभा विघटन गर्नु हुँदैन थियो, तर नेकपाले गणतन्त्रलाई गाईजात्रामा परिणत गरिदियो भन्दै उनले भनेका छन्। नेपाली जनताले तिरेको कर र विदेशी ऋण लिएर संघीयताको बोलाइलाई नेपाली जनताले धान्न नसकिने बताउँदै उनले भने संवैधानिक राजासहित हिन्दू राष्ट्रको विकल्प छैन। दर्शकवृन्द, विशेष गरी अदालतले निर्वाचनको पक्षमा फैसला गर्ने सम्भावना बढ्यो भन्दै कमल थापाले भनेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, पूर्व मन्त्री तथा नेकपाका नेता शेरबहादुर तामाङ र प्रदेश 1 की सांसद उषाकला राई फेरि केपी शर्मा ओली समूहमा फर्किएका छन्। प्रचण्ड र माधव समूहबाट दुवैजना केपी ओली समूहमा फर्किएको उषाकलाले बताएकी छन्। हो, हामी फर्क्यौं। उनले भनिन्, प्रचण्ड र माधव समूहमा सही व्यवस्थापन हुने नदेखिएपछि फर्किएका हौं भन्दै उनले भनेकी हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा दुवै समूहमा विभाजित भएपछि सुरुमा तामाङ दम्पति ओली समूहमा बैठकमा सहभागी भए पनि केही दिनमै प्रचण्ड र माधव समूहमा फर्किएका थिए। दर्शकवृन्द, विशेष गरी शेरबहादुर तामाङ र उषाकला राई केपी ओली समूहमै फर्किएका छन्। दर्शकवृन्द, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।